हामीलाई अचम्म लागेको छ। त्यसैले तपाईँ हामी जस्ता युवाहरू, यो देशलाई माया गर्ने देशभक्ति व्यक्तित्वहरूले यसको विरोध गर्नुपर्छ। यो जुन एमसीसी का अहिलेको जुन संहितामा भएका बुदाहरू छन् यसलाई संशोधन नगरिकन यो पास गर्नु राष्ट्रघात हुन्छ। दोस्रो ठुलो हाइड्रो पावर क्षमता भएको नेपालको ऊर्जा क्षेत्रलाई 50-55 अरब मात्र खर्च गरेर त्यसको निजीकरण गर्न पाउनु भनेको त अमेरिकाको लागि यो धेरै सस्तो प्रोजेक्ट हो। हामी नेपालीहरू यो जाबो 55 अरब ल्याउनका लागि किन यति रोइकराइ गरेको? एमसीसीलाई संसदबाट अनुमोदन गर्यो भने नेपालका धेरै अधिकारहरू कटौती हुँदै नेपाल अमेरिकाको गलपासोमा बस्नेछ। इस्ट इन्डिया कम्पनीको नयाँ मोडल एमसीसी गरिबी निवारण तथा विकासको आधार नभएर यसले नेपालको सार्वभौमसत्तालाई नै समाप्त गर्नेछ भनेको छ। नेपाल भनेको इतिहास कालदेखि आफ्नै एउटा स्वतन्त्र हैसियत भएको मुलुक हो। आफैमा सार्वभौमता छ। यस कुनै पनि मुलुकको अन्डरमा बसेर आजसम्मको हाम्रो इतिहासमा हाम्रो मुलुक कुनै विश्वको अन्डरमा बसेको इतिहास छैन। त्यसैले हाम्रो मुलुकको सार्वभौमतालाई बचाउनको लागि, हाम्रो मुलुकको स्वतन्त्रतालाई बचाउनको लागि, नेपाली माटोको रक्षा गर्नको लागि, नेपालीहरूको स्वाभिमान बचाउनको लागि हामीले यो एमसीसी यी बुदाहरू घातक छन्। यो इन्डो पेसिफिक रणनीतिक अन्तर्गतकै एउटा स्ट्र्याटेजी हो। दर्शकमान बाबु, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई हामी कम्प्याक्ट पनि भन्छौँ, यसको विषयमा व्यापक रूपले चर्चा भइरहेको छ। बहसको विषय बनेको छ। यसलाई नागरिकले एक्सेप्ट गरिसकेको अवस्था छैन र नेपालको सबैभन्दा ठुलो शक्तिशाली दल नेकपा हो र नेकपाकै नेतृत्वमा अहिले सरकार छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू वर्तमान सरकारका प्रधानमन्त्री हुन् र जसरी अहिले पछिल्लो समयमा राष्ट्रघाती जो सम्झौता हुन गइरहेको छ, संसदबाट यो पारित हुनु हुँदैन भनेर एउटा व्यापक रूपले बहस भइरहँदा, जनताको गुनासो आइरहँदा र यही बीचमा त्यही पार्टीभित्रका प्रभावशाली युवा नेता शङ्कर भण्डारीजी अहिले उपस्थित हुनुभएको छ र यो राष्ट्रघाती सम्झौता किन हुँदैछ, म उहाँसँग जनताका धेरै गुनासोहरू छन्, ती प्रश्नहरू छन्, ती सोध्नेछु। शङ्करजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। इन्टरनेसनल डिस्कसन, नमस्कार। हजुर, नमस्ते। नमस्ते। किन राष्ट्रघाती सम्झौता पारित गर्न खोजिँदैछबाट शङ्कर भण्डारी सर, तपाईँको दलले किन यस्तो गर्दैछ? हामी अहिले बहसमा नै छौँ। अहिले पास गर्ने भन्ने कुरा कन्फर्म चाहिँ भइसकेको छैन। कोही पक्षहरू पास गर्नुपर्छ भन्ने छन्, कोही चाहिँ पास गर्नुहुन्न भन्ने छन्। निकै ठुलो चर्चा र बहस चलिरहेको छ। तर म पनि अचम्ममा के परिरहेको छु भने यो पास गर्नुपर्छ भन्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, जुन त्यस्ता आफूलाई चाहिँ हार्वर्ड युनिभर्सिटीबाट पिएचडी गरेका अथवा चाहिँ तपाईँको अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गरेका अथवा संसारभरिबाट विश्वव्यापक जुन चर्चित विश्वविद्यालयबाट पिएचडी गरेर आफूलाई विद्वान ठान्ने मित्रहरूले यो चाहिँ 77 पेजको नेपालीमा जुन उल्था छ, यो त सबै नेपालीहरूले पढ्न सक्छन्। के सबै नेपालीलाई बेवकुफ बनाउन खोजेको हो? यो एमसीसी भित्र भएका प्रावधानहरू नेपालको राष्ट्रिय हितमा छन् कि छैनन्? नेपालको चाहिँ तपाईँको संविधान भन्दा माथि छन् कि छैनन्? नेपालको स्वतन्त्रता कुण्ठित हुने किसिमले आएका छन् कि छैनन्? यसको अध्ययन त तपाईँ हामी सबैले गर्न सक्छौँ नि। त्यसैले म यी पास गर्छु भन्ने व्यक्तित्वहरूले के आधारमा पास गर्छु भनिरहेका छन्, म उहाँहरूसँग जवाब खोजिरहेको छु। कि त त्यो अमेरिकाको एमसीसीको डलर खाएर भनिरहेका छन्, कि त चाहिँ तपाईँको के अरे त्यसको कन्सल्टेन्टहरूले भनिरहेका छन्, कि त आफ्नो चाहिँ स्वार्थ सिद्ध पुरा गर्ने र आफ्नो चाहिँ सत्ता टिकाउनका लागि र आफूले गरेको जुन सम्झौतालाई पनि कार्यान्वयन गराउनका लागि भनिरहेका छन् जस्तो मलाई लाग्छ। ओके, शङ्कर भण्डारी सर, एमसीसी होइन यो भनेको चीनको जुन बिआरआई छ त्यो विरुद्ध आएको र जसरी चाहिँ एउटा चीनलाई एक्लाउने प्रयास र अर्को कुरा इन्डो पेसिफिकको रणनीति हो। यो स्पष्ट छ नि, पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी। हामी भारत होइनौँ, हामी कसैको शरणमा कसैको चाहिँ गुलाम नभएको देश हो नेपाल, स्वाभिमान राष्ट्र हो। हेक्का रहोस् शङ्कर भण्डारी सर। हो,
नेपाल भनेको इतिहास कालदेखि आफ्नै एउटा स्वतन्त्र हैसियत भएको मुलुक हो। आफैमा सार्वभौमिकता छ। यस कुनै पनि मुलुकको अन्डरमा बसेर आजसम्मको हाम्रो इतिहासमा हाम्रो मुलुक कुनै विश्वको अन्डरमा बसेको इतिहास छैन। त्यसैले हाम्रो मुलुकको सार्वभौमिकतालाई बचाउनको लागि, हाम्रो मुलुकको स्वतन्त्रतालाई बचाउनको लागि, नेपाली माटोको रक्षा गर्नको लागि, नेपालीहरूको स्वाभिमान बचाउनको लागि हामीले यो एमसीसी यी बुदाहरू घातक छन्, यो इन्डो पेसिफिक रणनीतिक अन्तर्गतकै एउटा स्ट्राटेजी हो भनेर हामीले भन्दाखेरि यहाँ कतिपय चाहिँ विद्वान मित्रहरू भन्नेहरू र सरकारमा बसेका सत्तासीन केही व्यक्तित्वहरूले यो जसरी पनि पास गर्नुपर्छ भनेको देख्दा हामीलाई त हेर्नुहोस् एकदमै उदेक लागेर आउँछ, हाँसो लागेर आउँछ। म तपाईँलाई यसको उदाहरण भनौँ, यस चाहिँ तपाईँको यो खालि हामी नेपालीले हाम्रो मुखले भनेको कुरा मात्र होइन। यो चाहिँ तपाईँको जुन दफामा चाहिँ तपाईँको लेखेको छ, जुन तपाईँको संहितामा लेखेको छ, त्यो संहितामा लेखेका कुराहरू हामीले भनेका हो। यो कुनै शङ्कर भण्डारले भनेको, कुनै विरोध गर्ने कमरेड भीमरावल देव गुरुङ लगायत जति झलनाथ कमरेडले व्यक्तिगत भनेको कुराहरू यो होइन। यो भनेको त एमसीसी बारे अमेरिकन मानवशास्त्री तथा अनुसन्धानकर्ता डाक्टर मेरी डेसनले पनि आफ्ना धारणा राख्नु भएको छ। यसका 6वटा बुदाहरू यस्ता यस्ता गलत छन् भनेर जुन चाहिँ अमेरिकन मानवशास्त्री हुनुहुन्छ डाक्टर मेरी, उहाँले पनि भन्नुभएको छ। उहाँकै शब्दमा म भनौँ, उहाँले के भन्नुभएको छ भने इस्ट इन्डिया कम्पनीको नयाँ मोडल एमसीसी गरिबी निवारण तथा विकासको आधार नभएर यसले नेपालको सार्वभौमसत्तालाई नै समाप्त गर्नेछ भनेको छ। यस्ता लगायतका 6वटा मुद्दा भनेको छ। जस्तै के भनेको छ, म यसलाई अलिकति कम्प्लिट गरौँ। ट्रम्प प्रशासनको राष्ट्रिय सुरक्षाको 3 खम्बा व्यापार रणनीति सैनिक सुरक्षा रहेको र त्यसको सन्तान एमसीसी हो भनेर उहाँले भन्नुभएको छ। यो अमेरिकी सुरक्षा दस्तावेजले नै एमसीसी आइपीएस को अङ्ग हो भनिसकेपछि त्यसको बारेमा हामीले बहस गर्नुपर्ने आवश्यक नै छैन भनेर डाक्टर मेरीले नै भन्नुभएको छ। यो कुनै चाहिँ तपाईँ हामीले भने होइन, अमेरिकन मानवशास्त्रीले भन्नुभएको कुरामा बुदा भए। तपाईँलाई 2-3 वटा बुदा सकिहालेँ, त्यसपछि म फेरि आउँछु। जस्तै उहाँले अर्को बुदा के भन्नुभएको छ भने एमसीसीलाई संसदबाट अनुमोदन गर्यो भने नेपालका धेरै अधिकारहरू कटौती हुँदै नेपाल अमेरिकाको गलपासोमा पस्नेछ भनेर भनेको छ। त्यस्तै अर्को बुदा उहाँले भन्नुभएको छ, ब्राजिल पछि दोस्रो ठुलो हाइड्रो पावर क्षमता भएको नेपालको ऊर्जा क्षेत्रलाई 50-55 अरब मात्र खर्च गरेर त्यसको निजीकरण गर्न पाउनु भनेको त अमेरिकाको लागि यो धेरै सस्तो प्रोजेक्ट हो भनेर पनि उहाँले भन्नुभएको छ। त्यति मात्र होइन, हेर्नुहोस्, भूगोल भन्दा पनि सार्वभौमसत्ता महत्त्वपूर्ण कुरा हो। त्यसैले श्रीलङ्काको सिको गर्दै एमसीसीलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ भनेर यो अमेरिकन जुन मानवशास्त्री हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ डाक्टर मेरी डेसनले त यसरी भन्नुभएको छ भने हामी नेपालीहरू यो जाबो 55 अरब ल्याउनका लागि किन यति रोइकराइ गरेको हामीलाई अचम्म लागेको छ। त्यसैले तपाईँ हामी जस्ता युवाहरू, यो देशलाई माया गर्ने देशभक्ति व्यक्तित्वहरूले यसको विरोध गर्नुपर्छ। यो जुन एमसीसी का अहिलेको जुन संहितामा भएका बुदाहरू छन्, यसलाई संशोधन नगरिकन यो पास गर्नु राष्ट्रघात हुन्छ। ओके शङ्करजी, एउटै आन्सर दिनु होला, सर्टकटमा ठ्याक्कै जवाब दिइदिनु होला। नेकपा सिङ्गो पार्टी तपाईँहरू जस्तो युवा व्यक्तित्वहरू एमसीसी को विरोधमा आउनु छ र सरकारले यही गतिमा जसरी पारित गर्न खोज्दैछ त्यो गतिमा पारित गर्न खोज्यो भने नेकपा भित्रै ठुलो आगो दन्किनेछ, ठुलो भूकम्प आउन सक्नेछ हो। यो हामीले कुनै पनि हालतमा पास गर्न दिनु नै हुँदैन। किन पनि पास गर्न दिनु हुँदैन भने पास गर्न दिनु नै हुँदैन। किन दिनु हुँदैन भने तपाईँलाई म भनौँ, यो चाहिँ अमेरिकी जुन एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर त अमेरिकाका विदेश मन्त्री, त्यहाँको राज्य मन्त्रीले बेला बेला भनेका छन्। तपाईँलाई म भनौँ, अमेरिकी विदेश मन्त्रालयको सहायक मन्त्रीले सन् 2019 को मे 14 मा उपमन्त्री जुन सहायक उपमन्त्री डेभिड जे रेन्जले भन्नुभएको छ यो चाहिँ एमसीसी इन्डो पेसिफिककै रणनीतिको अङ्ग हो भन्नुभएको छ। त्यसै गरी चाहिँ तपाईँको 2019 को फेब्रुअरी 10 मा एलिस बेल्सले एमसीसी एसिया पेसिफिककै स्ट्राटेजीको अङ्ग हो भनेको छ। त्यसैले यो चाहिँ एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भइसकेपछि त हामीले यसलाई क्लियर नगरिकन, फेरि अमेरिकासँग वार्ता नगरिकन यो एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भन्ने कुरा उहाँहरूले प्रष्ट भनिसकेपछि, संहितामा उल्लेख गरिसकेपछि र यसका गलत बुदाहरूलाई संशोधन गरिसकेपछि मात्र पास गर्नुपर्छ। यदि यो पास गर्यो भने जबरजस्ती यो राष्ट्रघाती हुन्छ, यो देशद्रोही हुन्छ, नेपाली प्रतिको अपमान हुन्छ, नेपालको संविधान र कानुनको यो चाहिँ तपाईँको अवमूल्याङ्कन हुन्छ। ओके शङ्कर भण्डारी सर, एमसीसी मा उल्लेख
उल्लेखित जति पनि परियोजनाहरू छन् ती परियोजनाहरू सफल बनाउनको लागि त्यसलाई अगाडि सार्नको लागि नेपालले भारतसँग अनुमति माग्नुपर्नेछ, स्वीकृति माग्नुपर्नेछ, पूर्व स्वीकृति। कस्तो हो यो? हो त्यही त हामीलाई अचम्म लागेको छ। यो अनुसूची 4 को क मा भनिएको छ नेपाल सरकारले चाहे तपाईको चित्तबुद्ध सरी शंकरजी अनुसूची 5 को क मा उल्लेख छ, त्यो लेखिएको छ। हजुर हजुर अनुसूची 5 को क मा यो चाहिँ अमेरिका एमसीसी लाई के भने चाहिँ तपाईको यो सम्झौता नेपालले चित्तबुद्ध गरी पठाउनु पर्ने छ र त्यसमा चाहिँ भारतको समर्थन लिनु पर्ने छ भनेको छ। त्यसैले यो अमेरिका र नेपाल बीचको दुई देशको एउटा सम्झौता बीचको करार हो यो। तर यहाँ चाहिँ हामीले भारतको समर्थन लिनुपर्ने, चाइनाको समर्थन लिनुपर्ने, यो आफैमा हाम्रो नेपालको स्वतन्त्रतामाथि यो चाहिँ तपाईको घात पुर्याउने काम हो। त्यसैले यो जुन दफा छ यो दफालाई पनि चेन्ज गरौँ भनेर हामी जुन एमसीसी अहिले जस्ताको तस्तै पास हुनुहुन्न भन्ने पक्षधर छौँ। हामीले त यो पो भनेका छौँ त हामीले जस्तै चाहिँ तपाईको भारतको स्वीकृति किन लिनुपर्ने त? नेपालमा चाहिँ तपाईको सम्झौता लागू भइसकेको छ, भारतको स्वीकृति। हे कतिपयले के भन्ने गरेका छन् भने भारतमा चाहिँ हाम्रो ट्रान्समिसन लाइन जान्छ भनेर भन्ने गरेका छन्। त्यो ट्रान्समिसन लाइन जाने लाइनमा त आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ चित्तबुद्ध योजना पठाउनु पर्ने र त्यसमा सुरुमै चाहिँ तपाईको भारतको चाहिँ स्वीकृति लिनुपर्ने। यो त नेपालको चाहिँ तपाईको सार्वभौमिकतामाथि उठेको प्रश्न भएन र? ओके। र अर्को कुरा, परियोजनाले जसरी पनि जस्तो अब लेखा परीक्षण अमेरिकाकै संस्थाबाट गराउनु पर्ने जति पनि छ अब लेखाजोखाको कामहरू सबै उसले नै गर्छ हैन। र त्यसपछि आफ्नो पैसा परेको परियोजनामा नेपालले आफै लेखा परीक्षण गराउन नसक्ने हो, आफ्नो पनि त त्यहाँ छ भागीदारी। हो सुन्नुहोस् शंकर भण्डारी सर, हो सुन्नुहोस्, धारा 3 को दफा 3(8) को क मा भनिएको छ। यो फेरि पनि क्लियर गर्नुहोस् तपाई। धारा 3 को दफा 3(8) को क मा भनिएको छ यो परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्ने छ भनेको छ। नेपालको परियोजना नेपालले नै गर्ने कि अमेरिकाले गर्ने? त्यसैले यो चाहिँ यो भन्दा राष्ट्रघाती के हुन सक्छ? त्यसैले म जुन चाहिँ तपाईलाई आफूलाई संसारका ठुला ठुला विश्वविद्यालयमा पढेर आएका हामी विद्वानहरू हुन्, अरु चाहिँ अल्पज्ञानीहरू हुन् भन्नेहरूलाई यो कुनै हामीले भनेको हाम्रो मुखले भनेको शब्द होइन। ती विद्वान मित्रहरूलाई र जुन एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने जुन अहिलेका बहस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो हेर्नु पर्यो नि त। धारा 3 को दफा 3(8) को क हेर्नु पर्यो। त्यसमा स्पष्ट के लेखेको छ भने यो परियोजनाको लेखा परीक्षण अमेरिकाले मात्र गर्न सकिनेछ भनिएको छ। भने यो नेपालको के हितमा छ? नेपालको यो के राष्ट्रिय स्वतन्त्रताको पक्षमा छ के यो नेपाली जनताको पक्षमा छ? त्यसैले यो बुदा संशोधन गरौँ भन्दा यिनीहरूको टाउको किन दुख्ने? नेपाललाई चाहिँ तपाईको 55 अरबमा बेचेर नेपालको स्वाभिमानमाथि धक्का लगाएर नेपालको संविधान र कानुनको खिल्ली उडाएर यहाँ चाहिँ तपाईको 55 अरब ल्याउने कुरा के ठुलो कुरा हो र? म तपाईलाई उदाहरण दिउँ। 55 अरब रुपैयाँ त हामीले चाहिँ कसरी पनि चाहिँ तपाईको संकलन गर्न सक्छौं भने अहिले जुन चाहिँ तपाईको यो हाम्रो 165 जना केन्द्रीय प्रतिनिधि सभा मान्य ज्यूहरू हुनुहुन्छ नि, उहाँको संसदको निर्वाचन क्षेत्र साझेदारी विकास कोष छ नि, पहिला चाहिँ तपाईको हरेक वर्ष चाहिँ 6 करोड थियो, योपालि कोरोनाको कारणले घटाएर 4 करोड पुर्याएको छ। 165 × 4 गर्दाखेरि पनि 165 × 4 करोड हान्दाखेरि पनि झन्डै 6 अरब 60 करोड हुन्छ। यो त केन्द्रीय सांसदको मात्रै भयो। हरेक प्रदेशका सांसदहरूले फेरि 3 करोड वितरण गर्छन् भने हामीले यो अहिले सानोतिनो कनिका छरे जस्तो कुनैमा 5 लाख कुनैमा 10 लाख बजेट नहालेर ठुला ठुला परियोजना त हामी योबाट पनि बनाउन सक्छौं नि। त्यति मात्र होइन, म तपाईलाई भनौं समयमा घटेका जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती जति पनि भ्रष्टाचारीहरूले कालो धन भन्छौँ जो ब्ल्याक मनी जो सेभ गरेर राखेको छ, हामी सुन्छौँ स्विजरल्यान्डको ब्याङ्कमा पनि राखेको छ, त्यो सबै फिर्ता ल्याउने हो, नेपालमै कर पनि उठाउने हो जो अर्बौं कर उठाउन बाँकी छ भन्दाखेरि यो त केही होइन, सानो अमाउन्ट हो। म तपाईसँग विस्तृत रूपले म अर्को बहसमा सुरु गर्नेछु, अर्को टपिकमा जान्छु म। शंकर भण्डारीजी, अमेरिकाले चाहेमा कुनै पनि बेला परियोजनाबाट हात झिक्न सक्नेछ, तर नेपालले चाहे भने सक्दैन। एमसीसीले जे जस्तो गरेको नेपालमा ओके हो नेपालको परराष्ट्र नीति अन्तर्गत नेपाल र 1 को क मा जानुस्। हो जसरी चाहिँ तपाईको यो प्रोजेक्टमा
नेपाल र अमेरिकाको दुईटैको चाहिँ भइसकेपछि अमेरिकाले अनुदान दिने भनिसकेपछि त अमेरिकाले जति बेला चाह्यो त्यतिखेर चाहिँ यो प्रोजेक्टबाट हात झिक्ने भनिएको छ। भनेको नेपालसँग कुनै सरसल्लाह नगरिकन हैन। जस्तै यो भनेको के हो भने म अहिले तपाईलाई यसमा अलिकति व्याख्या गरौँ। जस्तै यसको अहिले एमसीए को कार्यालय कहाँ थियो भने नेपालको सिंहदरबारमा थियो केही समय अगाडि हैन। एमसीसी अन्तर्गत एमसीए भन्ने छ। अहिले त्यो सिंहदरबारको कार्यालय कहाँ सारिएको छ भने यो विश्वभरि छरिएर रहेका जुन नेपालप्रति असाध्यै माया छ, नेपालमा बस्ने भन्दा अझै विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई असाध्यै नेपालप्रतिको अगाध माया भएको कारणले यो बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस्, सिंहदरबारबाट अहिले कार्यालय कहाँ सारिएको छ भने हायत होटलमा सारिएको छ, नेपालको 5 तारे होटलमा सारिएको छ। त्यसमा मन्थली खर्च कति होला तपाईँ आफै अनुमान गर्नुहोस्। मैले सुने अनुसार यो आधिकारिक होला नहोला आफ्नो ठाउँमा छ, अहिले महिनाको 20 लाख रुपियाँ त भाडा मात्र छ अरे, रेन्ट मात्र। भने नेपाल जस्तो एउटा गरिब राष्ट्रमा जुन एमसीसी अन्तर्गतको एमसीए कार्यालय हायत होटलमा खोल्न कुनै जरुरी छ र? अनि यो प्रोजेक्ट रन नभएसम्म, एमसीसी प्रोजेक्ट रन नभएसम्म जति पनि अहिले जाइ लाग्ने खर्च छ नि यो नेपालले बेहोर्नु पर्ने। जुन हाम्रो देशले 13 अरब पैसा हाल्ने भनेको छ नि त्यो अहिले त झन्डै 1 अरब त पैसा सकिसक्यो होला। हेर्नुहोस्, यसका कन्सल्टेन्टहरू, यसका चाहिँ कर्मचारीहरू, यसका गोष्ठीहरू, समारोहहरूका हो, ती कन्सल्टेन्टहरू, ती कर्मचारीहरू र ती चाहिँ तपाईँका एमसीए का जुन त्यहाँ आबद्ध छन् राष्ट्र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उहाँहरूले नै यो जस्ताको तस्तै पास गर्नुपर्छ भनेका छन्। किन भनेका छन् भने उहाँको गोजो भरिएको छ, पकेट भरिएको छ, पैसा चाहिँ आइरहेको छ। कसैले महिनाको 10 लाख तलब खाइरहेको छन्, कसैले 5 लाख खाइरहेको छन् हैन, कसैले चाहिँ तपाईँको त्यसमा मोजमस्ती गर्न पाएका छन्। त्यसैले जस्ताको तस्तै पास गर्नुपर्छ भनेर राष्ट्रहित विपरीत काम गरिरहेका छन्। पैसा गोजीमा हालिएको छ, उहाँले पैसा गोजीमा हाल्नु भएको छ, त्यसैले उहाँहरूको मुख बन्द छ। तर स्वाभिमान सबैभन्दा ठुलो कुरा हो। हामी हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान गुमाउन दिँदैनौँ। नेपालले चाहँदैन, त्यो नेपाली नागरिकले चाहँदैनन्। शङ्कर भण्डारीजी सम्झौतामा जे भनिएको छ त्यो मान्ने छैन, जनताले भनिसकेको छ। म अर्को कुरा यहाँ उल्लेख गर्न चाहन्छु। परियोजनाका क्रममा उत्पन्न हुने जति पनि बौद्धिक सम्पत्तिहरू छन् त्यसमा अमेरिकाको एकलौटी राज हुनेछ, एकाधिकार हुनेछ। हो यो चाहिँ कतिमा भनिएको छ भने धारा 3 को दफा 3 को दफा 3(2) को 6 मा भनिएको छ। धारा 3 को दफा 3(2) को 6 मा यो भनिएको छ, बौद्धिक सम्पत्तिमा सम्पूर्ण अधिकार अमेरिकाको हुनेछ, नेपालको कुनै पनि अधिकार नहुने भनेको छ त्यसमा। भने यो त सम्झौतामा भनिएको छ त, यो कुनै चाहिँ हाम्रो मुखले भने हो त? मैले तपाईसँग अहिले अन्तर्वार्ता दिँदै गर्दा मैले यहाँ त्यसका धाराहरू सब मैले पढेर आएको छु र यहाँ रिटर्न रूपमा लेखेर यो मोबाइलमा चाहिँ सेभ गरेर पनि आएको छु। यो कुनै चाहिँ यो शङ्कर भण्डारीले भनेको कुरा होइन, यो त द्विपक्षीय सम्झौता गर्दाखेरि लेखिएको, सम्झौतामा लेखेको, जसले सबै नेपालीहरूले अङ्ग्रेजी बुझ्न नसक्लान्। तर 77 पेजको लामो पृष्ठ भएको चाहे तपाईँको नेपालीमा पनि यसको त आइसकेको छ नि, नेपालीमा पनि हरेक नेपालीले यसको अक्षर हेरेर, जस्तै तपाईँको धारा 3 दफा 3(2) को 6 मा मात्र हेर्यो भने पनि के भनिएको छ भने यसको सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ, नेपालमा यसको कुनै हक हुने छैन। भनेको यो के नेपालको हितमा हो र? यो नेपाली जनताको पक्षमा हो र? यो नेपालमा चाहिँ प्रोजेक्ट रनिङ हुने, अमेरिकाले चाहिँ एमसीसी मार्फत 55 अरब एराउन्ड अनुदान दिने, नेपाललाई एउटा दया गरे जस्तो, सहयोग गरे जस्तो देखाउने, तर चाहिँ तपाईँको नेपालको सारा चाहिँ तपाईँको एउटा यो 55 अरबको नाममा नेपालीहरूप्रति एउटा अपमान गर्ने, नेपालीहरूको स्वाभिमानीप्रति धक्का लाग्ने, नेपालको स्वतन्त्रताप्रति धक्का लाग्ने, नेपालको संविधान र कानुनलाई खारेज गर्ने रणनीति अन्तर्गत हामीले मान्न सक्छौँ र? कदापि पनि तपाईँ हामी जस्तो देशभक्त नागरिकहरूले यसलाई मान्नुहुन्न, यसलाई खारेज गर्नुपर्छ। हो, हामी सुन्दैछौँ अबको आउँदो सदनमा चाहिँ यसलाई पास गर्ने रणनीति अन्तर्गत अहिलेका सरकारमा बसेका व्यक्तिहरू र प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस पार्टी लागिरहेको छ भन्ने हामीले सुनिरहेका छौँ। पास गर्नुपर्छ भनेर दशात उफ्रिरहेका छन्। उहाँहरूले कदापि पनि यस्तो राष्ट्रघात गर्यो भने महाकाली सन्धिमा जसरी महाकाली सन्धि हामीले गर्दाखेरि अरबौं रुपियाँ हामीलाई फाइदा हुन्छ भन्नेहरूले आज महाकाली सन्धिबाट कति फाइदा पाए? त्यसैले यो चाहिँ जस्ताको तस्तै पास गर्न दिनु हुँदैन। यसलाई चाहिँ संशोधन गरेर यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन यसलाई कन्फर्म गरेर फेरि अमेरिकासँग एउटा सहमति वार्ताबाट हामीले अनुदान ल्याउनुपर्छ भनेकै छु नि। हामीले यो अनुदानलाई पुरै खारेज गर्नुपर्छ, यसलाई पासै गर्नुहुन्न भने त होइन। ओके, दर्शक महानुभावहरू, इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ हामीसँग नेकपाका प्रभावशाली युवा नेता शङ्कर भण्डारीजी हुनुहुन्छ। हामी एमसीसी को गहिराईसम्म पुगेर कुरा गर्दैछौँ।
सम्झौता कार्यान्वयनका क्रममा नेपालको कानुन र सम्झौताका प्रावधानहरू बाँझिएमा त्यसमा नेपालको कानुन निष्क्रिय हुनेछ भनेको छ। हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका नेतृत्वहरू, जनताले नेपालको कानुनको सम्मान गर्नुपर्ने, मान्नुपर्ने, तर एउटा अन्य देशले टुप्लुक्क ल्याएर नेपालभित्र प्रवेश गरिदिएको एमसीसीले चाहिँ यति ठुलो अधिकार प्राप्त गर्ने? शङ्करजी हो, तपाईले उठाएको विषयवस्तु जुन चाहिँ तपाईको नेपालको राष्ट्रिय कानुन र एमसीसीसँग गरेको सम्झौता बाध्यमा भन्ने कति धारामा छ त? त्यहाँ प्रष्ट उल्लेख गरेको छ। म तपाईलाई भन्छु, हेर्नुहोस्, यो विश्वभरि छरिएर रहेका नेपालीहरू र नेपालभरि सारा भएका नेपालीहरूले तपाईको कार्यक्रम हेरिरहेका छन्। तपाईको अहिले जापानको टोकियोबाट असाध्यै चर्चित लोकप्रिय कार्यक्रम भइरहेको छ, किनभनेदेखि तपाईले अहिले हट इस्युहरूलाई उठान गरिरहनु भएको छ एचपीजी। त्यसैले यो कुरा अलिक गम्भीर भएर तपाईँ सुन्नुहोस्, यो सबैलाई हामीलाई सुनाउनु पर्ने छ। यो जुन चाहिँ तपाईको धारा 7 को सुन्नुहोस्, धारा 7 को दफा 7 को क मा के भनिएको छ भने प्रस्तुत सम्झौता लागू भएपछि, एमसीसी सम्झौता जुन लागू भएपछि के भनिएको छ भने सम्झौतामा उल्लेखित र सम्झौतामा जुन जुन कुराहरू उल्लेखित हुन्छ त्यो उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाध्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। हुन त म कानुनको विद्यार्थी होइन, राजनीतिक शास्त्रको विद्यार्थी हो, तर यो भनेको के हो त? म कानुनका ज्ञाताहरूलाई अनुरोध गर्न चाहन्छु, जो चाहिँ एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ, यहाँ कुनै पनि राष्ट्रघाती बुदाहरू छैन भन्ने महानुभावहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, बहस गर्न चाहन्छु उहाँहरूलाई। यो भनेको के हो त? धारा 7 को दफा 7 मा मैले फेरि पनि दोहोऱ्याइरहेको छु है। हरेक बुदाहरू बेला बेलामा तपाईँलाई दोहोऱ्याएको किन छु भने यो चाहिँ क्लियर हुन जरुरी छ। के भनिएको छ भने नेपालको राष्ट्रिय कानुन र एमसीसीसँग गरेको सम्झौता बाँझिएमा नेपालको राष्ट्रिय कानुन भन्दा संविधान भन्दा माथि त्यो एमसीसी सम्झौता हुनेछ। त्यो मात्रै होइन, हेर्नुहोस् यसमा थप कुरा, जस्तै अमेरिकाको अहिलेको कानुन या पछि बन्ने कानुन पनि लागू हुने भनेको छ। अहिलेको कानुन त हामी अमेरिकाको हेरौँला, थाहा पाउँला के छ भनेर, तर पछि नेपाल अमेरिकाको कानुन कस्तो बन्छ हामीलाई थाहा छ? तपाईँ हामीले कसैले त्यो अनुमान गर्न सकेका छौँ? त्यसैले यो बुदा पनि राष्ट्रघाती छ, यसलाई पनि संशोधन गर्नुपर्छ। ओके, संशोधन। अर्को कुरा, म अर्को पोइन्टमा जान्छु। एमसीसी को अनुमति बिना नेपालको आयोजनामा भनौँ होइन, जति पनि सरकारी निकायलाई चाहिँ संलग्न गराउन पाउँदैन। एमसीसी को चाहिँ त्यो विशेष आयोजनाहरूमा नेपाली कर्मचारीहरूलाई चाहिँ तपाईको सामेलै गर्न पाउँदैन, नेपालले आफ्नो ठाउँबाट त्यो भूमिकै खेल्न पाउँदैन। के हो यो? यो पनि तपाईले भनेको सत्य बुदा हो। यो पनि त्यो सम्झौतामा उल्लेख गरेको छ। यो कति बुदामा उल्लेख गरेको छ म तपाईलाई भन्दिन्छु। मैले आज एउटा तपाईसँग अन्तर्वार्ता मैले दिने भनिसकेपछि म यी बुदाहरू आफ्नो अगाडि राखेर तपाईसँग म बुदा सहित तथ्य सहित म आइरहेको छु। तपाईलाई भनौं अनुसूची 1 को 2 मा अनुसूची 1 को 2 मा एमसीसी परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि अंग वा निकाय खटाउनु पर्दा एमसीसी सँग स्वीकृति लिनुपर्ने छ हैन। हाम्रो परियोजना नेपालमा हुने काम हामीले नेपालमा गर्नुपर्ने, तर स्वीकृति चाहिँ एमसीसी लिनुपर्ने। यसको भन्न खोजेको के हो भने जस्तै जुन चाहिँ तपाईको हाम्रो चाहिँ जहाँ तपाईको एमसीसी परियोजना लागू भएको छ त्यहाँ नेपाल सरकारका कुनै पनि कर्मचारीहरू खटाउँदाखेरि, चाहे पुलिस होस्, चाहे सेना होस्, चाहे हाम्रा अन्य कर्मचारीहरू हुन्, हामीले त्यसको स्वीकृति खटाउनु भन्दा पहिला एमसीसी सँग लिनुपर्ने। एमसीसीले अनुमति दियो भने हामीले खटाउन पायौं, यदि एमसीसीले अनुमति दिएन भने हामीले खटाउन पाएनौं। भने हामी त एमसीसी को डिपेन्डेन्टमा आधारित रह्यौं नि त, हामी त अमेरिकाको नियम कानुनमा आधारित रह्यौं नि त। यो भनेको नेपालको चाहिँ स्वाभिमानमा घात गरेको नेपालको राष्ट्रघाती बुदा त यो पनि छ नि। त्यसैले यो बुदालाई करेक्सन गरौँ भनेर भन्दाखेरि यो जसरी पनि पास गर्नुपर्छ भन्ने मान्छेको टाउको किन दुख्छ? हेर्नुहोस्, उहाँहरूले यी बुदाहरू नेपालमा धेरै ठुलो विरोध भयो, यी चाहिँ राष्ट्रघाती बुदाहरू छन् भनेर यहाँ धेरै ठुलो चाहिँ तपाईको बहस छलफल भइसकेपछि यी कुराहरूमा एकचोटि छलफल गरौँ। यदि तपाईहरु यसमा सहमति हुनुहुन्छ भने आउनुहोस्, सहमति छैन भने हामी हाम्रो मुलुकमा यो जस्ताको तस्तै पास गर्न सक्दैन भनेर राज्यका निकायमा बसेका जिम्मेवारी व्यक्तिहरूले छलफल गर्दा के बिग्रन्छ त? केही बिग्रन्छ? जस्तै अहिले लिम्पुयाद्वारा लिपुले काला पानी हाम्रो देशको हो भनेर हामीले नक्सा घोषणा गर्यौं र
भारतसँग चाहिँ वार्ता गर्न हामी तयार भयौँ भने अमेरिकासँग यो वार्ता गर्न तयार नहुनुपर्ने कारण के छ? 55 अरब रुपियाँ उहाँहरूले चाहिँ यो वार्ता गर्न तयार हुनु भएन भने फिर्ता लिनुहुन्छ त? हामी त्यो 55 अरब रुपियाँ अर्को ठाउँबाट असुल गर्ने, अर्को ठाउँबाट उठाउने पनि हामीसँग थुप्रो योजनाहरू छन् नि। जस्तै एनसिएल, नेपालको एउटा एनसिएललाई तत्कालै टाइट गरेर तपाईँले यो छलेको राजस्व ट्याक्स नतिरेको पैसा तुरुन्त तिर्नुहोस् नत्र लाइसेन्स खारेज गर्छु भनेर कडा रूपमा कारबाही गर्यो भने त 70-72 अरब रुपियाँ त त्यहाँ भोलि त्यहाँबाट आउँछ नि। भन्न खोजेको एउटा उदाहरण हो। त्यस्तै तपाईँको चाइनाले चाहिँ 65 अरब रुपियाँ दिँदाखेरि चाहिँ संसदबाट पास नगर्नु पर्ने होइन, जुन बिआरआई मार्फत। तर अमेरिकाको चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको एउटा 55 अरब रुपियाँ दिने बित्तिकै संसदबाट पास गरेर भोलि पर्सि कुनै पनि क्वेसन मार्क नउठोस् भन्न खोज्ने अमेरिकाको चलाकी होइन र यो फसाउन खोज्दैछ नेपाललाई। एमसीसी को नाउँमा भारत अमेरिका मिलेर नेपाललाई फसाउन खोज्दैछन्। संसदबाट यी विवादित बुदाहरूलाई पारित गरेर नेपाल भित्र भोलि एउटा भयावह ल्याउन खोज्दैछन्। नसानो मुलुक हो शङ्कर भण्डारीजी, यो जनताको प्रश्न हो, गम्भीरताको हो। मैले नेता हो, अहिले तपाईकै पार्टीको नेतृत्वमा सरकार छ, तपाईहरु बोलिराख्नु भएको छ, म सम्मान गर्छु, वी डु रेस्पेक्ट यु। मैले चाहिँ भन्न खोजेको के छ भने हामीले तपाईँ जुन अहिले बुदाहरू छलफल गर्यौं, यी यति बुदाहरू चाहिँ तपाईको गलत छन्। यसका अरू पनि धेरै प्रावधानहरू छन् गलत छन्, जुन धेरै बहसमा आइसकेका छन्, धेरै छलफलमा आइसकेका छन्। त्यसैले यी गलत बुदाहरूलाई करेक्सन नगरिकन पास गर्ने दुस्साहस गर्छन् भने यो राष्ट्रघाती हुन्छ भनेर त इतिहासमा चाहिँ तपाईको यसको मूल्याङ्कन हुने नै छ। आउँदो दिनहरुमा यसको मूल्याङ्कन हुने नै छ। आज महाकाली सन्धिको बारेमा जसरी चाहिँ तपाईको मूल्याङ्कन भएको छ, हाम्रा पुस्ताहरूले जसरी महाकाली सन्धि गर्ने यी नेताहरूलाई हामीले सरापिरहेका छौं, गाली गरिरहेका छौं, यो एमसीसी पनि जस्ताको तस्तै पास गर्न खोज्यो भने त पक्कै हुन्छ। म तपाईलाई एमसीसी को सन्दर्भमा हेर्नुस्, यहाँ त चाहिँ तपाईको धेरै हल्ला के छ भने यो 49 वटा देशमा लागू भएको चिज हो, यो त सारा विश्वलाई विकसित गर्ने एउटा परियोजना हो भन्नेको छ। एमसीसी सुरुमा कुन देशमा लागू भयो र त्यो देशको हालत के छ, त्यहाँ किन चाहिँ फेल भयो भन्ने बारेमा म तपाईलाई अलिकति व्याख्या गर्न चाहन्छु है एचपीजी। जस्तै एमसीसी को सबभन्दा पहिला सम्झौता गर्ने देश भनेको अफ्रिकी महादेशमा रहेको अल्पविकसित देश मडागास्कर हो। हेर्नुस्, यो सबैले थाहा पाइराख्नु पर्ने कुरा छ। सबैभन्दा पहिला एमसीसी सँग सम्झौता भएको देश भनेको मडागास्कर हो, अफ्रिकी मुलुकको अल्पविकसित देश। यो मडागास्करले यसको अप्रिल 2004 मा 4 वर्षका लागि $110 मिलियन को बजेट लगानी हुने गरी चाहिँ तपाईको सम्झौता गरेको थियो। त्यो केका लागि सम्झौता गरेको थियो त भनेदेखि $110 मिलियन भनेको त्यहाँको भूमि, कृषि व्यवस्था, वित्तीय आयोजना सञ्चालन गर्ने सम्झौता गरेको थियो। तर कृषिमा लगानी गर्ने भन्दै भूमि सुधार आरम्भ गरिएको थियो कृषिमा लगानी गर्ने भनेर। पछि यस अन्तर्गत जग्गा विदेशी कम्पनीलाई दिने विषयमा, त्यो विदेशी कम्पनीलाई नै दिने विषयमा ठूलो जनआक्रोश भयो। हेर्नुस्, त्यहाँ मडागास्करमा असाध्यै तपाईको जनआक्रोश भइसकेपछि सैनिक विद्रोह भयो र फलस्वरूप 2009 मा एमसीसी सँग सम्झौता रद्द भयो। यो सुरुमा मडागास्करसँग गरेको सम्झौताको मैले व्याख्या गरे। त्यसैगरी म तपाईलाई अर्को एउटा चाहिँ व्याख्या गर्न चाहन्छु। अफ्रिकी देश जुन माली र एमसीसी बीच 2006 मा सम्झौता भयो। हेर्नुस्, तर त्यहाँ पनि सैनिक विद्रोह भएर फेरि चाहिँ तपाईको बिचैमा कार्यक्रम रद्द भयो। हेर्नुस्, अफ्रिकीको चाहिँ तपाईको माली देशमा। त्यस्तै घानाले पनि सन् 2014 मा एमसीसी सँग तपाईको हस्ताक्षर गर्यो र विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौता राष्ट्रिय हित अनुकूल नभएको भन्दै त्यहाँ पनि चाहिँ तपाईको 2019 मा रद्द गरियो। हेर्नुस्, भनेको लगानी कर्ताले त्यहाँ 80% नाफा लिने, तर चाहिँ तपाईको घानाले आफ्नो हिस्सा चाहिँ त्यति हुँदैन, 51% मात्र हामी 51% हामीलाई दिनुपर्छ, अरु चाहिँ 49% तपाईहरुले दिनुपर्छ भन्दाखेरि एमसीसी ले चाहिँ त्यहाँ तपाईको झन्डै 80% मागिसकेपछि त्यहाँ पनि ठूलो विवाद भएर चाहिँ तपाईको त्यहाँको पनि चाहिँ तपाईको घानाको पनि चाहिँ तपाईको रद्द भयो। भन्नाले यी विश्वका जति पनि चाहिँ तपाईका अहिले उदाहरणहरू छन् नि, 49 वटा देश भन्ने बित्तिकै 49 वटा देशमा यो सफल भएको छैन। यो धेरै कम देशहरुमा छ, धेरै ठाउँमा विवादहरू छन्। जस्तै हाम्रो नजिकको देश चाहिँ तपाईको श्रीलङ्कामा पनि चाहिँ तपाईको 48 करोड अमेरिकाको डलर थियो दिने भनेर, 48 करोड अमेरिकन डलर, त्यो पनि एमसीसी सँग सम्झौता चाहिँ तपाईको रद्द भइसक्यो। हेर्नुस्, यो नसुधारेसम्म, यी बुदाहरू करेक्सन नगरेसम्म हामी स्वीकार्दैनौं भनेर श्रीलङ्काले पनि भनिसकेको छ। भने नेपालमा यत्रो के हतार आइलाग्यो? नेपालमा यो जस्तै 55 अरब जस्ताको तस्तै ल्याउनु पर्ने यत्रो ठुलो महाभारत के आइलाग्यो भनेर हामीले बहस गर्नुपर्ने जरुरी छ।
यो जसरी पास गर्न खोजेका छन् यी पास गरे भने यी पास गर्ने व्यक्तिहरू यी नेताहरू सम्बन्धित निकायमा बसेका मान्छेहरू सबै राष्ट्रघाती हुन् भन्दा फरक पर्दैन। हेर्नुहोस्। ओके शङ्करजी, म तपाईँसँग अब दुईवटा प्रश्नहरू मात्रै बाँकी छन् जुन मैले सोध्नै पर्छ अहिले। एउटा नागरिकताको विषयमा सिटिजनसिप एक्ट जसरी हामी त भारतमा पनि हेर्छौँ, अन्य देशहरूमा पनि हेर्छौँ, उनीहरूका छोरी बेटीहरूले नेपालसँग बिहे गर्यो, नेपालको छोरासँग बिहे गर्यो भनेपछि लगभग विदिन केही समयमै नागरिकता पाउनुहुन्छ। तर हाम्रो छोरी बेटी त्यहाँ गएर बिहे गरे भनेदेखि 7 वर्षसम्म पेन्डिङमा बस्नुपर्ने त्यस्तो अवस्थाको सिर्जना छ भने कानुन त संसारभरि लगभग एउटै प्रकृतिको होला नि। हामी जस्तो सानो भूगोल, जनसङ्ख्या पनि कम भएको सुन्दर शान्त एउटा नेपाल के हो यो? एचपीजी, जुन अहिले नागरिकता विधेयक सम्बन्धी जुन एउटा छलफल आइरहेको छ, अहिले जुन चाहिँ तपाईको यो राज्य व्यवस्था समिति र नेकपा पार्टीको सचिवालयले एउटा जुन चाहिँ तपाईको निर्णय गरेको छ, यो स्वागत योग्य छ। यो सबै नेपालीहरूले हामीले स्वागत गर्नुपर्ने हुन्छ। म तपाईलाई भनौँ, जस्तै हाम्रो अहिलेसम्मको के थियो भने आज चाहिँ हामीले कुनै लेडिज अथवा कुनै ठाउँबाट बिहा गरेर ल्याउने एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने प्रचलन थियो। यो नेपालको चाहिँ तपाईको राष्ट्रिय हितको अनुकूलमा थिएन। आज चाहिँ म तपाईलाई उदाहरण दिउँ, जस्तै हाम्रो पाकिस्तानमा 5 वर्ष कुर्नुपर्छ नागरिकताको लागि। भारतमा चाहिँ तपाईको 7 वर्षपछि प्रक्रिया सुरु हुन्छ। बिहा गरेको 7 वर्ष पुगिसकेपछि मात्र प्रक्रिया पुरा हुन्छ। त्यसै भुटानमा बिहे गरेर जन्मेको बच्चाले नागरिकता पाएपछि मात्र तपाईको चाहिँ तपाईको नागरिकताको प्रारम्भ सुरु हुन्छ। त्यसरी बङ्गलादेशमा 2 वर्ष लाग्छ। त्यसै गरी चाहिँ तपाईको मालदिप्समा 12 वर्ष लाग्छ। त्यो पनि नागरिकता लिनको लागि मुस्लिम हुनुपर्ने, मुस्लिम नागरिकता मालदिप्समा। त्यस्तै अफगानिस्तानमा तपाईको 7 वर्ष लाग्छ। श्रीलङ्कामा 7 वर्ष लाग्छ। तर नेपालमा 1 दिनमा नागरिकता बन्छ। त्यसैले मैले भन्न खोजेको के हो भने एचपीजी, जस्तै तपाईँ जापानमा बसिराख्नु भएको छ, जापानबाट अहिले कार्यक्रम सञ्चालन गरिरहेको छ, तपाईहरू हामी नेपालीहरू जापानमा आएपछि हामीलाई त्यहाँको नागरिकता लिन कति वर्ष लाग्छ त्यो तपाईहरूलाई थाहा छ। हामीले त्यहाँ पहिला धेरै चरणहरू पार गर्नुपर्छ। विभिन्न चाहिँ वर्क पर्मिट लिनु पर्यो, त्यसपछि चाहिँ तपाईको त्यहाँको वर्क पर्मिट, त्यसपछि त्यहाँको कार्ड लिनु पर्यो। कार्ड लिसकेपछि त्यसपछि सिटिजनसिप लिन त धेरै समय लाग्छ नि। अमेरिकामा कति वर्ष लाग्छ, बेलायतमा कति वर्ष लाग्छ, युरोपमा कति वर्ष लाग्छ। त्यसैले हरेक विश्वका आफ्ना नियमहरू, आफ्ना देशका नियम कानुनहरू छन्। र यो विषयमा जुन नेकपाले चाहिँ अगाडि सारेको छ, जुन पारित गरेको छ, जुन एजेन्डा सारेको छ, त्यो ठिक छ, जायज छ, जनताले स्वागत गरेका छन्। तर यो अङ्गीकृतकै विषयमा पनि तपाईको भारतकै हामी हेरौँ हैन, सोनिया गान्धी उहाँलाई प्रधानमन्त्री हुन अयोग्य भनियो किनभने इटालीमा जन्मेको भनेर एउटा यस्तो तरिकाले चाहिँ व्याख्या भारतले गर्छ भने हामीलाई पनि त राइट छ नि नेपालसँग। के नेपाल अन्य देशबाट परिचालित छ? ठ्याक्कै बताइदिनुहोस्। अहिले हामीले बुझ्नुपर्ने के हो भने अहिले चाहिँ अन्य देशबाट परिचालित छैन। अहिले किन छैन भने अहिले त हामीले यसलाई यो मानेमा स्वागत गर्नुपर्ने छ कि नेपालको इतिहासमा आज हामीले आफै निर्णय गरेर कुनै बेला चाहिँ तपाईको यहाँ भारतीय हस्तक्षेप हुन्थ्यो, कुनै बेला युरोपियन हस्तक्षेप हुन्थ्यो, कुनै बेला अमेरिकनहरूको हस्तक्षेप हुन्थ्यो। हामीलाई नागरिकता बनाउने कुरामा पनि हाम्रा नेताहरूलाई जुन मन्त्रीहरू भइसके, प्रधानमन्त्री भइसके, उहाँहरूले पनि बेला बेला खुलासा गर्नुहुन्छ। हामीलाई ठेटाना आउँथ्यो नागरिकताका विषयवस्तुमा, अन्य नेपालका संविधान लेख्ने विषयवस्तुमा, अन्य नेपालका जति पनि महत्त्वपूर्ण विषयवस्तुहरूमा निर्णय गर्दाखेरि ठेटाना आउने कुराहरू थियो। भारतका कुनै नेताहरू वारै तपाईको प्लेन चढेर आउँथे, हेलिकप्टर चढेर आउँथे, नेपालमा हस्तक्षेप गर्थे। त्यसैले आज जुन हाम्रो खुट्टामा उभिनका लागि, नेपालको एउटा स्वाभिमानलाई ठाडो शिर पार्नको लागि हामी जसरी अहिले जुन नागरिकताको विषयवस्तु र कालापानी लिम्पुलेक लिपुवाधुराको जुन हाम्रा सिमानाका विषयवस्तु छन्, यी स्वागतयोग्य छन्। त्यसैले चाहिँ तपाईको म यहाँ के भन्न चाहन्छु भने जुन नागरिकताको विषयवस्तुमा अहिले मधेसतिर र विशेष गरी अन्य राजनीतिक दल पार्टीहरू जो छन् नि, प्रतिपक्ष दल कांग्रेस पार्टी, सजपा पार्टी र अन्य पार्टीहरूले चाहिँ के कुरा बुझेका छैनन् भने यो चाहिँ तपाईको नागरिकता भनेको हाम्रो देशको मुख्य कार्ड हो। यो जुन अहिले हामीले 7 वर्ष पछाडि विदेशबाट बिहा गरेर ल्याएको चेलीलाई अथवा हाम्रो बुहारीलाई भनौँ नागरिकता दिने भन्ने कुरा छ नि, अरू सम्पूर्ण अधिकार दिने कुरा त प्रष्ट छ नि। खालि लोकसेवामा चाहिँ उहाँहरू सहभागी हुन पाउनुहुन्न र अर्को चाहिँ तपाईँको गएर के अरे उहाँहरू मताधिकार गरेर तपाईँ सांसद, यो देशको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति हुन पाउनुहुन्न भन्ने कुरा हो। किन हुन पाउनु भने सबैभन्दा पहिला कुरा त आफ्नो मुलुकको नागरिक जसरी आफ्नो देशप्रति एउटा जवाबदेहिता हुन्छ, एउटा आफ्नो मुलुकप्रति जुन एउटा प्रतिबद्धता हुन्छ, त्यो चाहिँ अर्को मुलुकबाट आएको मान्छेको प्रतिबद्धता अलिकति कमै हुन्छ। आज उदाहरणको रूपमा तपाईँलाई सरिता गिरीलाई हेरौँ। सरिता गिरीले
चाहे तपाईँको यसरी चाहे तपाईँको कालापानी लिपुलेक लिम्पुवाद्वारा हाम्रो सिमाना हो भनेर सारा लाखौं करोडौं नेपालीले गौरव गरेको बेला उहाँ चाहिँ एकजनाले यो होइन यो त चाहिँ भारतको हो भनेर जसरी भन्नुभयो यो पनि एउटा उदाहरणको रूपमा लिन सकिन्छ। हेर्नुहोस्, त्यसैले आज जुन चाहिँ तपाईँको नागरिकता सम्बन्धी गरेको छ यो स्वागतयोग्य छ। यो तपाईँ हामी सबैले चाहिँ पास गर्नुपर्छ र यो निर्णयलाई हामीले ताली हानेर स्वागत गर्नुपर्छ। जाँदा जाँदै स्थायी कमिटीको बैठक बस्दैछ होइन, यो विषयमा पनि जानकारी गराइदिनुहोस्। एमसिसीको विषयमा हो मेरो जानकारीमा नेकपा पार्टीको स्थायी समितिको बैठक भोलि बस्दैछ भनेर मैले अपुष्ट चाहिँ खबर पाएको छु। हुन त यस्ता बैठकहरू बस्छन् भन्ने कुरा गर्छन्, फेरि तुरुन्त तयारी नपुगेको भनेर स्थगित हुने प्रक्रिया अहिले हाम्रो पार्टीमा धेरै लामो समयदेखि चलिरहेको छ। हाम्रो पार्टी पनि अहिले विधि पद्धति नियम अनुसार चलेको छैन। म याजविजी तपाईको माध्यमबाट संसारभरि हेरिरहेका नेपाली नागरिकहरूलाई म जस्तो युवाले अलि प्रष्टै बोल्नुपर्छ, खुल्ला रूपमा भन्नुपर्छ। आज नेपालका पार्टीहरू पनि आफ्नो पार्टी आफैले बनाएका विधान अनुसार चलेका छैनन्। हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक हरेक 3 महिनामा बस्नुपर्ने हो, आज 6 महिना पुग्दैछ। हुन त यहाँ कोरोना भाइरस आयो के आयो बस्न सकेन भन्लान्, तर चाहिँ तपाईको अहिले हाम्रो पार्टी पनि यो प्राइभेट कम्पनी जस्तो सञ्चालन भइरहेको छ। हेर्नुहोस्, यसको हामीले ठाडो विरोध गर्नुपर्छ। जबसम्म हाम्रो पार्टी भित्र नै पार्टीको विधि पद्धति र नियम कानुन अनुसार चल्दैन भने देशलाई कसरी विधि विधान र नियम कानुन अनुसार चलाउँछन्, यो कुरा गम्भीर छ। त्यसैले भोलि बस्ने पार्टीको स्थायी कमिटी बैठक फेरि पनि कुनै पनि बहानामा नसारियोस् र त्यो पार्टीको स्थायी कमिटीको बैठकमा गम्भीर रूपमा छलफल होस्। यो मानेमा छलफल होस् कि एमसीसी चाहिँ यी जति बुदाहरू राष्ट्रघाती बुदाहरू छन्, यी राष्ट्रघाती बुदाहरूलाई करेक्सन गरेर अमेरिकन जुन चाहिँ तपाईको सरकारले एमसीसीबाट नेपालमा एउटा विकास गर्न चाहन्छ भनेर भनिएको छ, यो इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा प्रष्ट पारेर हामीले यो अनुदान लिनुपर्छ र अमेरिका र हाम्रो भएको लामो इतिहासको एउटा सम्बन्धलाई कायम गरेर अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको स्थायी कमिटी यसमा ध्यान दियोस् र स्थायी कमिटी बैठक बसेर एकमात्र यसलाई पास गरून्। हुन पनि हो, तपाईलाई म चाहिँ तपाईँ सम्झाउँ, 6-8 महिना अगाडि चाहिँ तपाईको माघमा चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक बस्दाखेरि अत्याधिक केन्द्रीय कमिटीका सदस्यहरूले एउटा कार्यदल बनाउने, त्यो कार्यदल मार्फत जे सुझाव आउँछ त्यसमा लागू गर्ने भनेर एमसीसी चाहिँ नेपालको हितमा छैन, यसलाई संशोधन गर्नुपर्छ भनेर बोलेका थिए। त्यो अन्तर्गत कार्यदल पनि बनेको छ। हाम्रो चाहिँ पार्टीको पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा हाम्रो अहिलेको चाहिँ तपाईको परराष्ट्र मन्त्री प्रदीप गेवाली र पार्टीको स्थायी समिति कमरेड भीम रावल 3 जनाको कार्यदल बनेको छ। त्यसमा 2टा प्रतिवेदन आएका छन्। 2 जना एकातिर हुनुहुन्छ, प्रदीप गेवालीजीको अर्कै प्रतिवेदन छ। त्यसैले चाहिँ यो कुनै गुटगत मानसिकतामा, कुनै सत्तालाई टिकाउने मानसिकतामा, कुनै चाहिँ तपाईको आत्मकेन्द्रित मानसिकताबाट टाढा रहेर समग्र नेपालको राष्ट्रिय हितलाई हेरेर स्थायी कमिटीको बैठकले एमसीसी का यी गलत बुदाहरूलाई खारेज गरेर नयाँ आधारमा नयाँ सम्झौता गरेर अमेरिकाको अनुदान लिनुपर्छ र नेपाललाई विकास गर्नुपर्छ। नेपालको विकासको चरण अब धेरै ढिला भइसक्यो। यहाँ तपाईसँग के 1-2 लाइन विकासका कुराहरू पनि गर्न चाहन्छु। किन चाहन्छु भने समय कम छ, 1 मिनेटमा सकिदिनुहोस् कृपया प्लिज। हो, विश्वका विकसित देशहरूलाई आज हेर्दाखेरि हाम्रो मन रोइरहेको छ। आज विश्वभरि हाम्रा नागरिकहरू नेपाली दाजुभाइहरू आज भाँडा माझ्न बाध्य भएका छन्। आफ्नो असाध्यै तपाईको घर परिवार बुढा बाआमाहरूलाई तपाईको छाडेर जान बाध्य भएका छन्। घरमा बाबुआमा मर्दाखेरि पनि काजक्रिया गर्न आउन सकेका छैनन्। त्यस्तो बाध्य अवस्थामा छन्। त्यसैले हाम्रो मुलुकमा अब यो खाली राजनीतिक लफडा मचाएर यहाँ चाहिँ तपाईको हावा कुरा गरेर यो मुलुकलाई झनै 10 वर्ष 15 वर्ष पछाडि अविकसित धक्कनले बेला होइन। यो हाम्रो चाहिँ 2/3 स्थायी सरकार छ। नेपाली जनताले नेकपालाई म्यान्डेट दिएका छन्। त्यसैले नेपाललाई कसरी डेभलप गर्ने, चाँडो भन्दा चाँडो द्रुत गतिमा चाहिँ तपाईको डेभलप गरेर विश्वको विकसित देश जस्तै हाम्रो देश पनि बनाउन जरुरी छ। त्यसैले अहिलेका सत्तामा बस्ने व्यक्तिहरू जसले जिम्मेवारी पाउनु भएको छ उहाँहरूले सबैभन्दा पहिला देशको स्वार्थलाई, नेपाली जनताको स्वार्थलाई केन्द्रमा राखेर काम गर्न जरुरी ठान्छु म त। ओके, र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद शंकरजी। धन्यवाद एचपीजी। तपाईले पनि जापानको टोकियोबाट विश्वभरि छरिएर रहेका दाजुभाइ तथा दिदीबहिनीहरूका बीचमा एमसीसी को बारेमा, नागरिकता विधेयकको बारेमा र अन्य समसामयिक विषयमा मेरा विचारहरू राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईको टिम जुन ओयास नेपाल अहिले चर्चित छ, तपाईहरू सबैलाई धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली नेता शंकर भण्डारी।
र यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। एमसीसीका विरुद्ध हामीले निरन्तर बहस गरिरहेका छौँ। एमसीसी होल विरुद्ध होइन, त्यो भित्रका बुदाहरूलाई सच्याएर करेक्सन गरेर अगाडि जानुपर्छ र अनि मात्रै पारित गर्न सकिन्छ, मान्य छ भनेर नागरिकले भनिरहेका छन्। हामीले नागरिकको आवाजलाई सम्बोधन गर्ने भरपुर प्रयास गर्यौँ र बहस हेरिसकेपछि तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्स्नुहोला। त्यसका लागि तपाईँले westnepal@gmail.com र यास्मी ताम्राकार westnepal@gmail.com विष्णुला। वेस्ट नेपालको केन्द्रीय कार्य क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र यास्मी ताम्राकार बिदा चाहन्छु। नमस्कार।